नमस्कार, म रामकुमार आचार्य, अध्यक्ष थाक्रे गाउँपालिका धादिङ। सम्पूर्ण आदरणीय थाक्रेवासी आमा दिदीबहिनी बुवा दाजुभाइहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज शनिबारबाट नै थाक्रे गाउँपालिकाले न्यायिक आवाज भन्ने कार्यक्रम सञ्चालन गर्दैछ। यो कार्यक्रम सम्पूर्ण थाक्रे आमावासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूले सुनिदिनु हुनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यो कार्यक्रम रेडियो कृषि र रेडियो राजमार्गले प्रत्यक्ष प्रसारण हरेक शनिबार बेलुका 7:15 देखि 7:30 र पुनः प्रसारण आइतबार बिहान 7:15 देखि 7:30 प्रसारण हुनेछ। हामी सबैलाई थाहा छ, एकात्मक राज्य प्रणालीको अन्त्य हुँदै सङ्घात्मक राज्य प्रणालीमा देश गइसकेपछि वर्तमान नेपालको संविधान 2072 जुन बेलामा हामीले निर्वाचित जनप्रतिनिधिहरूले लेखिएको संविधान जनताको पक्षमा प्रगतिशील सामाजिक न्यायसहितको सुशासनसहितको पछाडि परेका वर्ग समुदायहरूको पनि आवाज समेटिएको सबै नेपालीको साझा दस्तावेजको रूपमा यो संविधान आएको छ। विश्वमा यो संविधान नेपालको अरू देशको तुलनामा नेपालको संविधान प्रगतिशील छ, समानुपातिक छ, सहभागितामूलक छ, समावेशी छ। त त्यसको औचित्य हामी सबैले जानेर बुझेर संविधान सबैले पढेर थाहा पाउने विषय हो। र पनि स्थानीय सरकार सञ्चालन भइसकेपछि वा स्थानीय सरकारको निर्वाचन भइसकेपछि सिंहदरबार जनताको घर घरमा आउँछ वा आयो भन्ने जुन आभास जनताले बुझेका छन्, पाएका छन् वा संविधानले प्रत्यापूत गरेको छ, त्यो कुरा बुझाउनको लागि त्यो कुराको मर्म संविधानले लेखेका मान्छेको मौलिक हकको रूपमा स्थापित भएका तथाहरूलाई अथवा स्थानीय तहमा पनि न्यायिक समिति छ र त्यसको संयोजक गाउँपालिकाको आदरणीय उपाध्यक्ष हुनुहुन्छ भन्ने कुरा पनि बुझाउँदै स्थानीय तहमा न्यायका पहुँचबाट पछाडि परेका गरिब दलित आदिवासी महिला जनजाति पिछडिएका वर्गहरूको आवाज समेट्दै उहाँहरूलाई परेका अन्यायका विषयमा पनि गाउँपालिकाभित्र नै न्याय सम्पादन हुन्छ अथवा यहीँबाट ती घटनाहरू समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने विषय संविधानमा उल्लेख भएको भए तापनि त्यो संविधानका बारेमा सबै जनताहरूले ती कुराहरू बुझ्न नसकिरहेको अवस्थामा थाक्रे गाउँपालिका आजैबाट सबै आदरणीय आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई नेपालको संविधानभित्र रहेर यहाँ थाक्रे गाउँपालिकाभित्रको न्यायिक समितिले के कुराहरूलाई मुद्दा निरूपण गर्न सक्छ, केमा मिलापत्र गराउन सक्छ, जनताका कुन अधिकारहरूलाई अथवा कुन विषय चाहिँ यहाँबाट छन् निर्णय हुन सक्छन् र कुन विषय चाहिँ निर्णय हुन सक्दैनन्, महिलाहरूका आवाज कसरी व्यवस्थापन गर्न सकिन्छ, दलित जनजाति आदिवासी बालबालिका सबै अपाङ्ग सबैको आवाजलाई वा उहाँहरूको उहाँहरूलाई न्यायको पहुँच कसरी दिलाउन सकिन्छ भन्ने विषय हाम्रो संविधानले प्रत्यापद गरेको छ। ती कुराहरूलाई जनतालाई जानकारी गराउने उद्देश्यले न्यायिक आवाज भन्ने कार्यक्रम गाउँपालिकाले सञ्चालन गर्दैछ। त्यसकारण फेरि पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई, यहाँहरूले त्यो हाम्रो वर्तमान नेपालको संविधानमा उल्लेख भएको न्यायिक समितिले गर्ने काम कर्तव्य र अधिकार र जे न्याय यो गाउँपालिकाभित्र हामीले गरेका योभन्दा अगाडि कुन विषयमा हामी निरूपण गऱ्यौँ, कस्ता कस्ता मुद्दाहरू छिन्यौँ वा कस्ता कस्ता मुद्दामा मिलापत्र गरायौँ वा त्यो समस्या भएका मान्छेहरू जोसँग खर्च हुँदैन, जो जिल्ला धाउन सक्ने परिस्थिति हुँदैन, उहाँहरूलाई गाउँपालिकाभित्रै राखेर न्यायिक समितिले तर छलफल गराउँछ अनि त्यो न्यायिक समिति अन्तर्गत मेलमिलाप समिति मार्फत वडा स्तरीय मेलमिलाप समिति पनि हुन्छ, त्यसको काम के हुनसक्छ, कस्ता कस्ता मुद्दाहरू मेलमिलाप अन्तर्गत पर्छन्, कुन मुद्दाहरू हामीले छिन्नुपर्ने हुन्छ, कुन मुद्दाहरू हाम्रो क्षेत्राधिकारभित्र पर्दैनन्, यो न्यायिक समितिले गर्न सकिन्न भन्ने विषय पनि यो कार्यक्रमले प्रश्न बनाउनेछ र सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूले कुरालाई बुझ्नुहुनेछ, जान्नुहुनेछ र त्यही अनुसार नै उहाँहरूले अहिले प्रहरी कहाँ धाउने, कोही सिधै जिल्ला अदालत जाने, अहिलेसम्म नबुझेका विषयहरू संविधानमा उल्लेख भएका गाउँपालिकाभित्रै निरूपण गर्न सकिने विषय हुँदाहुँदै पनि कतिपय कुरो जानकारी नभएर प्रहरीको कार्यालयमा धाउने, जिल्ला अदालतमा धाउने, जिल्ला प्रहरी कार्यालय धाउने जुन परम्परा छ त्यो परम्परालाई उहाँहरू पनि सुसूचित हुँदै हाम्रो गाउँपालिकाको न्याय समितिले यही विषय चाहिँ यहीँबाट निरूपण गर्न सक्छ। त्यसकारणले हामी गाउँपालिका जानुपर्छ, न्यायको क्षेत्रमा पनि गाउँपालिकाले काम गर्दैछ, न्यायमूर्तिहरू पनि गाउँपालिकाभित्र हुनुहुन्छ, यहाँबाट सही न्याय पाइन्छ भन्ने विषय पनि जनतालाई प्रत्यापद गराउने उद्देश्यका साथ हामीले आजबाट यो न्यायिक आवाज भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम फेरि पनि म भन्न चाहन्छु, रेडियो कृषि र रेडियो राजमार्गले यसको प्रत्यक्ष प्रसारण गर्नुहुनेछ बिहान आइतबार बिहान शनिबार बेलुका। त्यसकारण हरेक हप्ता यो कार्यक्रमका बारेमा जानकारी गराइनेछ। आदरणीय उपाध्यक्ष न्यायिक समिति संयोजक हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रमको औचित्य, यसको आवश्यकता, यसबाट गरिने कामका बारेमा उहाँले आफ्ना कुरा राख्नुहुनेछ। हामी सबै यो कार्यक्रमलाई एकदम प्रभावकारी बनाउनका लागि कहिले त यो अधिवक्ताहरूबाट उहाँहरूका सल्लाह सुझाव र
वर्तमान संविधान में उल्लेख भएका अधिकारका बारेमा पनि जानकारी गराउने छौं। त्यसैगरी न्यायाधीशहरूलाई पनि समावेश गर्दै उहाँलाई अनुरोध गरेर यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउँदै गाउँपालिकाले निरूपण गर्न सक्ने किनारा लगाउन सक्ने विषयहरू के हुन् अनि हाम्रा क्षेत्रभन्दा बाहिरका विषयहरू के हुन् भन्ने कुरा जनतालाई जानकारी गराउनको लागि न्यायाधीशहरूलाई पनि यसमा हामी समावेश गरेर यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउनेछौँ। त्यसकारण फेरि पनि म सम्पूर्ण आदरणीय थाकरेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई यो कार्यक्रम नछुटाइकन सुनिदिनुहोस्। यही कार्यक्रम सुने अनुसार नै यहाँहरूले आफ्ना मनहरू आफ्ना वचन आफ्ना कर्महरूलाई सुधार गर्दै सकभर्त झगडा नगर्ने लेनदेनको विषयमा एक आपसमा तनाव नगर्ने मुद्दा मामिलाको विषयमा नजाने यदि समस्या भइहालेछ भने गाउँपालिकामा न्यायिक समिति मार्फत आफ्ना समस्याहरू निराकरण गर्ने निरूपण गर्ने उद्देश्यका साथ अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वाससहित यो कार्यक्रम बनाएर तयार गरेर प्रसारण गर्ने रेडियो कृषि रेडियो राजमार्गलाई विशेष धन्यवाद दिँदै गाउँपालिकाको तर्फबाट फेरि पनि आदरणीय थाङ्नेवासी आमा दिदीबहिनीहरू उपर आमा दिदीबहिनी बुबा दाजुभाइ उप हार्दिक आभारसहित अभिवादन व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।